मॉर्निंग एवरीवन आज को ब्लॉग हम लोग इस रूम बड़े शुरू ने चा मोटे फेस वैसे क्या कुछ मतलब इली बिहान को 6 बजे चा तो 6:30 बजे हम लोग ब्रेकफास्ट रेडी होने चा तेज पची हमी सफाई राइड को लाई 7 बजे गाड़ी आऊँ चा भाई रा सफारी में हमी आपन्ती वाले बैठना था चम आपन्ती वाले को अन्न वाला आपन्ती वाले को हाम्रो हात्ती गैंडा बाँदर अब के हुन्छ हेर्न पाइन्छ भाग्य जुरासम्म के ले हेर्न लेखेछ हैन त्यो हेर्ने छन् ल अहिलेको लागि यति अब हामी ब्रेकफास्ट को लागि भेट्छौँ त्यसपछि हामी राइडको लागि के गर्छौँ कसरी सुरु हुन्छ त्यो सबै हेर्नेछौँ ओके स्टे ट्युन हेर्दै गइराख्नु होला किप वाचिङ म आफ्नो रुमबाट निस्किसकेको छु बिहानको भ्यू अब हामी चाँडै नै हेर्नेछौँ यतातिरको होटेलमा हामी सबै रेडी भएर अब हलतिर जाँदैछौँ ब्रेकफास्टको लागि मिसहरू पनि रेडी भइसक्नु छ पछाडि अनि सरहरू पनि रेडी हुँदै हुनुहुन्छ अब एकछिनपछि हामी यहाँबाट निस्किन्छौँ सबैजना ग्यादर हुन्छौँ अब यहाँ है हेरौँ कस्तो हुन्छ यहाँ त कस्तो चिसो चिसो कुहिरो कुहिरो लाग्छ यस ठाउँ चाहिँ अब रमणीय छ यसो उठ्दाखेरि उठ्ने बित्तिकै है फ्रेस ताजा हावा गाउँ जस्तो ठाउँ रहेछ तर होटेल हेर्दाखेरि गाउँ जस्तो लाग्दैन तर गाउँ नै रहेछ हात्तीहरू पनि भागेर आउने रहेछन् यहाँको गार्डले भन्दै हुनुहुन्थ्यो बिहानको भ्यू कस्तो राम्रो रहेछ त यहाँ कुहिरो लाग्छ देख्न सक्नुहुन्छ अहिले म देखाउँछु है कुहिरो लागेको छ यहाँ फेरि फेरि हाम्रो तिनजना सरहरू आइसक्नु भएको छ गुड मर्निङ सर गुड मर्निङ रात बवाल गुड बवाल तर निन्द्रै लागेन किन किन बेड चेन्ज भएर निन्द्र नलागेको के हो सर बिहान बिहानै स्विमिङ पुल हामी जाने अब सफारी राइड भन्नु सबैलाई टोपी टोपी लाग्छ नि त सर सफारी राइड भन्नु सबैलाई टोपी टोपी लाग्छ नि त गुड मर्निङ हामी सौरजनाको लागि सफारीको लागि तयारी हुँदै ब्रेकफास्ट लिँदै धन्यवाद हामी अब एकछिन ब्रेकफास्ट लिँदैछौँ लिइसकेपछि हाम्रो सफारी राइडको लागि गाडी आउँछ त्यसपछि हामी सफारीको लागि जानेछौँ निकै नै रमाइलो हुन्छ जस्तो लागिरहेको छ होइन कति घन्टाको ट्रिप हुन्छ त्यो मलाई थाहा छैन अब वहीँ गएर थाहा हुन्छ ल जोडिराख्नु होला हेरिराख्नु होला अरूको ब्रेकफास्ट हुँदैछ मेरो ब्रेकफास्ट फिनिस भयो होइन ओ हाम्रो राइडको लागि गाडी आइसकेको छ पिसो सरले हामीलाई छिटो छिटो आउनुहोस् भन्दै हुनुहुन्छ तर कतिपय साथीहरूले लेट गर्नुभएछ अब हेरौँ 7 बजे भनेको 7:15 यहीँ भइसक्यो वा हाम्रो सफारीको गाडी आइसकेको छ मजाको रहेछ सर मजाको रहेछ ट्रक झैँ छ तपाईँलाई म देखाउँछु हेर्दै गर्नु होला है यो नि त तरिका यो तरिका वा यहाँ हेर्न सक्नुहुन्छ ओ हाम्रो टिम हाम्रो टिम हाम्रो टिम सर आउनु लक्ष्य 11 जना हुन्छ कि हाम्रो सफारीको गाडी एउटा गाडी दुईवटा गाडी 11 जना भन्दा बढी बस्न पाइन्न गरे ग्रुप अगाडि छ आज आफन्तीलाई भेटेर आउने यहाँ सृष्टि मिस मनिका मिस मनिषा मिस यता हेर्नु कस्तो रमाइलो छ
एकदम दामी छ होइन सफारी गर्दैछौ जसा जा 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 भाग भाग भालु त्यतै जाने हात्ती सात्ती ल जियोस् आज एडभेन्चर हुनेछ हेर्दै गर्नु होला साथीहरू हामी नेपाली प्योर नेपाली भयौँ हामीले अलिकति ढिलो गऱ्यौँ चार घन्टाको सफारी ढाई घन्टामा भएछ अब ढाई घन्टाको सफारी राइड हुनेछ रमाइलो हुनेछ सरी गाइस हल्ला गर्न पाइन्न तपाईँहरू आएपछि हल्ला नगर्नु होला बाघ भालु जनावरहरू भाग्छ जाडो भइरहेछ
Dinosaur. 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 Din
गाडीको लाइन स्कुलमा बसे जाई हामी स्कुलमा लाइन बसे जाई यहाँ गाडीको लाइन छ यो हाम्रो बानी हो गाडीमै लाइन बसे पनि अब बानी घरि स्कुलमा लाइन बसिन्छ यहाँ गाडीको लाइन रुद्रपुरमा स्कुलको लाइन टिचरको लाइन सबैमा लाइन लाउँदा लाउँदा पुरस्कार लगाइसक्यो राजस्व तिर्न जाँदा लाइन तिर्नु लानुपर्छ जे गर्दा लाइन खाना खाँदा नि लाइन पैसा दिँदा लाइन लाउनुपर्छ सरकारलाई खाना खाँदा नि लाइन ल फाइनली आज टोइलेट पनि लाग्यो कि होइन आज टोइलेट पनि लाग्यो कि होइन लाइन नसकिने भयो सरहरूलाई गाह्रो छ दुई चारवटा मिठाई मिठाई यस्तो दुई चारवटा जोक्स हान्नु त सर एकादशमा एउटा बुढो थियो त्यो बच्चामै मरे थियो आफै जोस् भने आफै हाँस्यो अरू हाँसी छैन यो त मस्त थियो क्या राइम्स मिले थियो स्याल पुवाल यस्तो नि जोक्स हुन्छ हो न कोही पुच्छर बाङ्गो भयो चाहिँ अब त्यसलाई कुर्न सकिन्न होला होइन दुई घन्टा कुर्नु हुन्छ यस्तो गर्नु न त हजुर पनि यता अलि अगाडि बस्छु यसो गर्नु रमेश सरहरू त अगाडि नै छ है यिनीहरू कसरी अगाडि
आई टोपी भन्नु चाहिँ फेरि यात बिचरा त्यो कुखुराको काल लेखेर हामीले पहिलो गेटमा पाएनौँ त्यही भएर हामी दोस्रो गेटमा आएछौँ अहिले अब यहाँबाट हामी राइडमा जान्छौँ बल्ल सफारी राइड हेरौँ त्यहाँ पहिलाको जङ्गलमा अलि धेरै जनावरहरू पाइन्थ्यो तर यहाँ चाहिँ अलि कम छ गरे त्यही भएर अनि यताकोबाट आएछन् यहाँ हामी एकछिन यहाँ फ्रेस हुनलाई झरेछौँ यहाँ फोटो खिच्न ठाउँ पनि रहेछ यहाँ मिसहरू फोटो खिच्दै जान्छ यहाँ फोटो खिच्नलाई यहाँ झरेछन् अनि यता पनि अब यहाँ अलिकति कम जीव जन्तुहरू जीव जनावरहरू हेर्न पाइन्छ गरे हेरौँ हाम्रो लकले कतिको साथ दिन्छ अलि ढिलो भयो ढिलो भन्दा नि अब पहिलाको ठाउँमा तिसवटा गाडीभन्दा बढी गाडी जानु नदिने रहेछ यहाँ चाहिँ झन्डैले पाइएछ अब त्यही भनौँ हेर्दै गर्नु होला फेरि हामी जोडिनेछौँ अब म फोटो सेसनमा लाग्छु है एकछिन बिजी हुन्छु फेरि हेर्दै गर्नु होला थ्याङ्क यू अगाडिको गाडी प्रस्थान गरिसकेको छ यहाँ केही काउसनहरू रहेको छन् अगाडि देख्न सक्नुहुन्छ चुरोट खान पाइन्न हरन बजान पाइन्न रक्सी खान पाइन्न बोली चाहिँ बिस्तारै बोल्नुपर्छ अब यसपछि म बोल्दैन म यस्तो विस्परमा कुरा गर्छु रमेश सर बिस्तारै बोल्नु है हजुर हजुर त्यो बोल्ने हो नि फेरि हाँसो यस्तो बेसी छुट्टी सर बोल्यो भने अब यसपछि हामी बिस्तारै हामी घुम्छौँ ढाई घन्टाको ट्रिप छ हाम्रो यो ढाई घन्टाको सफारी आउँदै एक घन्टा लाग्यो ठ्याक्कै 7 बजी हिँडेको 1.5 घन्टा भइसक्यो 7 बजी हिँड्थ्यौँ क्या हामी उताबाट होटेलबाट तर अहिले 8:30 भइसकेको छ हाम्रो 1.5 घन्टा यहीँ लस भयो हेरौँ अब कति बजी हामी होटेल पुग्नेछौँ अब रुद्रपुर पनि पुग्ने छ चिजी घुम्ने त्यस्तै होइन भयो चिज पाइन्न क्या होइन घुम्न सिजी पनि घुम्ने प्लान थियो तर सिजी चाहिँ अब खोइ हेरौँ के हुन्छ टाइम है अब घर पनि पुग्न पऱ्यो ल अब यहाँबाट हामी जङ्गलमा प्रवेश गर्दैछौँ सासले हामी कुखुरा किन्न आएको नि त्यो बाटो राप्ती नदी हो है हाम्रो पछाडि गाइड हुनुहुन्छ खोलाबारीको चाहिँ चितवन राप्ती हुन्छ हामी चाहिँ सफारी गर्छौँ बफरगन एरियामा कम्युनिटी फरेस्टमा अब एनिमलहरू देखिन्छ भन्ने चाहिँ स्योर हुँदैन है कहिले देखिन्छ कहिले देखिँदैन वाइल्डलाइफ एरियामा यस्तै हो जो जस्तो चाहिँ हुँदैन अब हेरौँ कुन कुन जनावरहरू देखिन्छ गाइस देख्न सक्नुहुन्छ यहाँ अगाडि राप्ती नदी राप्ती नदी हजुर सर कहिले चाहिँ बसिरहन्छ एकै ठाउँमा कहिले चाहिँ बस्दैन दुई प्रकारको गोईहरू पाइन्छ है हजुर देखिरहेको छ
हजुर म्याडम लामो भयो यसले चाहिँ फिस मात्र खाने गर्छ यो फ्रेस वाटरमा मात्र बस्छ है फाइनली हाम्रो सफारी राइड सकियो दुःख कुरा दुई चारवटा मात्रै हेर्न पाइयो जनावरको नाममा एउटा साँच्चै गएर नहेर पनि अब एक घडा हेरेर चित्त बुझाउनु पर्यो नि अब दसवटा जनावर हेऱ्यो सर 100 रुपियाँको दरले हामी आफ्नो होटलमा आइसकेका छौँ टोसर कस्तो भयो एक्सपिरियन्स कतिको जीव जन्तु हेर्न पाइयो टाइम भयो होइन धेरै चिजहरू देखेँ हामीले चाहिँ म अलिकति झुलेछु केही भएन मान्छे मिस कस्तो भयो एक्सपिरियन्स एकदम रमाइलो जङ्गल सफारी सालिनी म्याम हजुर कस्तो भयो जङ्गल सफारी जङ्गल सफारी एकदम साउथ कोरियाबाट आउनुभएको भन्दा रमाइलो त त्यो गैडा र हात्तीको बिचमा बसेर फोटो खिच्दा एकदम रमाइलो भयो हामीले हामीले चाहिँ हात्तीको पनि देख्यौँ हगु जङ्गलभरि एकदमै रमाइलो भयो एकदमै सफारी राइड एकदमै मजाको भयो यसै गरी हाम्रो उयो भ्लग हामीले सोचे जस्तो भएन जुन फर्स्ट होइन फर्स्ट जुन पहिलाको जुन द्वार थियो प्रवेशद्वार थियो उहाँ त्यहाँबाट हामी जान पाए बार अलि धेरै केही कुराहरू देख्न पाइन्थ्यो होला तर केही छैन लकको कुरा हो
नेक्स्ट टाइम आएछौँ भने त्यो कुरालाई कभर गरौँला। बेला मौकामा सिजी पनि घुम्न पाइयो आज साथीहरू लगे हात बाटोमा परेको, तर धेरै समय छैन, हामी 15-20 मिनटमा घर फर्किन ढिलो हुन्छ, त्यही भएर 15-20 मिनटमा हामी सिजीबाट लाग्नेछौँ। भित्र के छ कति क्यामेरा त भित्र घुम्ने भए टिकट लिएर जानु है हजुर, भित्र घुम्ने भए टिकट लिएर जानु। भित्र जान टिकट लाग्छ? यो के को हो त? के गर्ने सरजी, अर्काको फोटो खिच्न पनि टिकट लायो, क्यामेराको सहरीमा टिकट लायो, तर मेरो आफ्नै फोटो हुन्न, खिच्ने मान्छे कोही पनि हुन्न होइन। हामी हेर्नुहोस् यस्तो रमणीय राम्रो छ यहाँ। दुई चारवटा फोटो पनि खिच्यो, अब हामी यहाँ लाग्दैछौँ। दुर्भाग्यवश म आफैले आफ्नो फोटो खिच्न पाएन, भिडियो मात्र गर्दैछु यो यादको लागि। ठिकै छ, नट ब्याड, त्यति नराम्रो पनि छैन, राम्रो पनि राम्रो छ, एउटा पर्यटकीय स्थलको लागि राम्रो तान्ने बाटो रहेको छ पर्यटकहरूलाई। आउनुहोस् एकदम शान्तमय, रातिको बेला अझै राम्रो हुन्छ यो ठाउँमा। अब यसपछिको भ्लग म बनाउँदिनँ है, हाम्रो रुद्रपुरदेखिको यहाँ चितवनसम्मको सौरासम्मको यात्रा यहीँ नै सकियो आजलाई यति, र म पनि धेरै थाकिसकेको छु। म हिजो राति पनि यो बेड चेन्ज भएकोले गर्दाखेरि म राम्रोसित सुत्न सकिनँ। हाम्रो च्यानलले हेरिदिनु होला, माया गरिदिनु होला, त्यसको लागि हजुरलाई रिक्वेस्ट गर्न चाहेँ, र 1K सब्सक्राइबर पुगाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यसरी नै हाम्रो च्यानलले हेरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला ल, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।